बेवारिस व्यक्तिहरूका लागि चाहिँ यो रत्न पार्कमै चाहिँ टीका लगाइदिने कार्यक्रम चाहिँ रहेको छ। यादव लगायत सम्पूर्ण 100 ग्रुपलाई एकचोटि जोरदार रूपमा तालीले सम्मान गर्न चाहन्छु। सबैले तालीले सम्मान दिनुहोला। हामीलाई घरको 5 जनाको भोजन गर्न 1000 मान्छेलाई खाना खुवाउने सौभाग्य छ। भविष्यमा 10,000 मा खुवाउने सौभाग्य जुटोस्। आदरणीय दर्शकबिन नमस्कार। नेपालीहरूको बडा दशैं 2077 को आज विशेष दिन रहेको छ। यससँगै चाहिँ जुन खालको घर घरमा चाहिँ धेरैजनाले दशैं मनाउनु भएको छ भने कतिपयले कोभिड-19 का कारण चाहिँ दशैं मनाएको छैन। तर 100 ग्रुप लगायत केही समाजसेवीहरूले चाहिँ सडकमा रहेका जो चाहिँ दैनिक रूपमा ज्याला मजदुरी गरी खाने वर्ग साथै बेवारिस व्यक्तिहरूका लागि चाहिँ यो रत्न पार्कमै चाहिँ टीका लगाइदिने कार्यक्रम चाहिँ रहेको छ। यससँगै चाहिँ उहाँहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम पनि रहेको छ र यो विशेष कार्य चाहिँ विशेष गरी अन्सु यादव लगायत 100 ग्रुप साथै केही समाजसेवीहरूले यो गर्नुभएको छ। निकै यो राम्रो काम पनि हो र यसरी दशैंको बेलामा जो चाहिँ टीका लाउन पाउनु भएको थिएन, घरबाट टाढा भएका जो चाहिँ सडकमा बस्ने व्यक्तिहरूलाई पनि आज टीका लगाएर चाहिँ एउटा दशैंको चाहिँ शुभकामना आदान प्रदान गरिएको छ। यो दृश्य तपाईहरुलाई देखाउनेछौँ। साथै हामी यहाँ भएका केही व्यक्तिहरूसँग विशेष कुराकानी गर्दैछौँ। पक्कै पनि तपाईलाई मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अहिले 1000 मान्छेलाई खाना खुवाउने सौभाग्य छ। भविष्यमा 10,000 मा खुवाउने सौभाग्य जुटोस्। दक्षिणा आफ्नो हात जगन्नाथ कति दक्षिणा कति तपाईलाई आशीर्वाद ऐश्वर्या राय भन्दा बढी नाम छ। मनिषा कोइरालाको भन्दा ठुलो ख्याति र समाज सेवामा दिग्गज बनेर अगाडि बढ्नु नसोचेको उन्नति होस्। दशमी आँगनमा आएको छ। हाम्रो आँगन नै हो बसपार भएको छ। हाम्रो आँगन नै हो बसपारको परिवेश भएको छ। त्यसकारण यहाँ पनि हामी रमाउन सक्छौँ। यहाँ पनि हामी खल्लो नबनाउँ, यहाँ पनि हामी आनन्दित बन्न सक्छौँ भन्ने भावना। सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई ह्याप्पी दशैं। ह्याप्पी दशैं। ह्याप्पी दशैं। सुनेन है, सुनेन यताबाट सुनेन, यताबाट सुनेन है। ह्याप्पी दशैं। यताबाट पनि सुनेन है। ह्याप्पी दशैं। अनुमति लिएर सकिन्छ। धन्यवाद।
हाम्रो भोजन सेवा अब यतिका पश्चात सुरु भइहाल्नेछ। यहाँहरू शान्तिको परिचय बनाएर बसिरहनुहुनेछ, शान्तिको परिचय दिनुहुनेछ। तपाईँहरूले एउटा प्रेम भावना, एउटा खल्लोपन नरहोस् भन्ने भावनाबाट आश्रित भएर टिकाको कार्यक्रम पनि गर्नुभएको। पैसा थोरै धेरै कुरा होइन, एउटा भावनाको कुरा हो। त्यसकारण यति रहेछ उति रहेछ। आजको हामी दिने काम नगर्नु होला पनि सबैले पायो भने खुसियाली बाँड्न सकिन्छ, रमाइलो बनाउन सकिन्छ। आफ्नो आफ्नो ठाउँ आफ्नो दिदी एउटा साइड लिएर आइदिनु न। अँध्यारो बाटो मात्र काम हामी जानु नराम्रो कुरा। तपाईँ अगाडि आउनुहोस् त, यता आउनुहोस् अगाडि। शौर्यं शान्तनवे बलं फलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्ति मलाई चाहिँ लगाइदिनु ल। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्ते। अब यताबाट सुरु गर ल। तपाईँलाई हुन्छ नि दिने काम नगर्नु होला पनि सबैले पायो भने खुसियाली बाँड्न सकिन्छ, रमाइलो बनाउन सकिन्छ। आफ्नो आफ्नो ठाउँ आफ्नो दिदी एउटा साइड लिएर आइदिनु न। अँध्यारो बाटो मात्र काम हामी जानु नराम्रो कुरा। गौतमजीले आज आएर उपस्थित भएर गरिब दुःखीलाई टिका लगाइदिनु भएको छ। हिजो पनि उहाँ आउनुभएको थियो र भोलि आउँछु भन्नुभएको थियो। आफूले बोलेको बाचा पुरा गर्नुभएको छ। तपाईँलाई दक्षिणा पनि दिएका छौँ साथीहरू। दक्षिणा पनि हामीले काम व्यवस्था गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाली उहाँले पनि आज होइन छोड्दैन भने आउनु न भर्खर ल अनुमति लिएर सकिन्छ। ल 10 मिनट धन्यवाद। भएको भए टिका लगाइदिन्छ। हजुरले लगाइदिनु, हजुर लगाइदिएर तपाईँले पनि लगाइदिनु पऱ्यो। ल है टिका लगाऊ मजाले। दक्षिणाको सेवा अब यतिका पश्चात सुरु भइहाल्नेछ। यहाँहरू शान्ति ल निदा रातो टिका निदामा टलक्क टल्कियो भने आशीर्वाद पनि दिनु न सर। यो मलाई आशीर्वाद उन्नति प्रगति होस्। आशीर्वाद टिका लगाइदिनु। अब ल यहाँ अन्सु आइल है। आशीर्वादीले लगाइदिनु। पुण्य सर आशीर्वाद चाहिन्छ। आशीर्वाद अलि मनमनमा पनि होइन सर मभन्दा धेरै ठुलो हुनु धेरै उन्नति प्रगति गर्नुहोस्। अहिले 1000 मान्छेलाई खाना खुवाउने सौभाग्य छ, भविष्यमा 10,000 मा खुवाउने सौभाग्य छ। दक्षिणा आफ्नो हात जगन्नाथ
कता कति दक्षिणा कति हो तपाईलाई आशीर्वाद दिनुहोस् त सुनमा ऐश्वर्या राय भन्दा बढी नाम चलोस् मनिषा कोइरालाको भन्दा ठुलो ख्याति होस् र समाज सेवामा दिग्गज बनेर अगाडि बढ्नु ल नसोचेको उन्नति प्रगति होस् खुसी हाँसो सबै होस् गरिबी अन्त्य होस् चाँडोभन्दा चाँडो परिवारमा पनि सुख शान्ति होस् ल सबैलाई आशीर्वाद छ है एकमुष्ट हजुर हजुर सर टिका लागेको भयो सर अलिकति आशीर्वाद दिनु न सर आशीर्वाद मनमनै दिएको छु कि कति घोक्रो सुकाउनु तपाईँलाई धेरै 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 भलाइ होस् सुस्वास्थ्य होस् राम्रो स्वास्थ्य होस् मिठो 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 खाने भाग्य जुटोस् घर परिवारमा सुख शान्ति छाओस् ल आमा अनि सँगै दसैँको शुभकामना टिको लगाइदिन्छु ल राम्रो होस् भलाइ होस् टिका पनि लगाइदिनु भएको छ दक्षिणा पनि दिनुभएको छ र जमुनामा लगाइदिनु भएको छ यसरी घरमा आफै जस्तै मनाउनु ल है तपाईँलाई चाहिँ घर परिवारबाट सुख शान्ति यति मिलोस् यति राम्रो होस् आमै राम्रो होस् ए हो तपाईँलाई आशीर्वाद मात्रै छ है गुरुहरू सम्पूर्ण टिका लगाइरहनु भएको छ अब लगाइयो ठिक छ ल तपाईँलाई त हुन्छ नि ल रातो टिका निधारमा सबै कुरो खुसी शान्ति सुखमय होस् जीवन है तपाईँको त अब कपालले पनि साथ दिएको छ राम्रो होस् जीवनमा प्रगति होस् उन्नति होस् हो नमस्कार ल राम्रो होस् एकदम ठिक छ अब अहिले हामी टिका लाउने क्रममा छौँ आशीर्वाद दिइरहेछौँ आशीर्वाद दिने बेलामा मनमा नै धेरै आशीर्वाद दिनुपर्ने हुन्छ राम्रो होस् भलाइ होस् कुनै भोलिको पक्का आउनु रहेछ हिजो भोलि आउँछु भनेको आज आउनु एकदम एकदम म त भोलिको 100% पक्का नि फरकै छैन म आउने पुण्य गौतम आउँछु भनेपछि त्यहाँ हानेको काँड भएर पनि ऊ आउँछ यसो फरकै छैन ल रातो टिका निधारमा एकछिन तपाईँ मद्दत गर्नु ए हो ल ल होइन कहाँ थाहा छ हो ल यहाँ एकदमै तपाईँलाई भलाइ होस् राम्रो होस् नसोचेको उन्नति प्रगति हुँदै जाओस् दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस् ल सफलता हो ल ल गजब छ ठ्याक्कै छोड्नु पऱ्यो यो टोपीले देखिएन आयो लामो आयु राम्रो होस् धन धान्य होस् सबै राम्रो होस् छिटो काम पाऊ ल ए भयो यता यताबाट लाइ सबैको निधार खाएको छैन कसैको ल राम्रो ल सबैको निधार भयो अंशुजी एक शब्द बोलिदिनु न एकछिन अब कसैको निधार खाली हेर्नु पर्दैन डबल सिट उता बस्नु पैसा यहाँ कति उठाउने पनि छ है त्यो आफ्नो आफ्नो पैसा सुरक्षित गरेर राख्नु होला है साथीहरूले म गर्नु लगाउँछु सबै प्लेट बाँड्नुमा अगाडि बढाउँ खाना खाने कार्यक्रम पनि भइरहेको छ र सबैतिर टिका पनि लगाइसकेको छ र खाना खाने कार्यक्रम पनि भएको छ र अंशु जी पनि हुनुहुन्छ यहाँनिर पुण्य गौतम पानी ल्याइदिनु पुण्य सर तपाईँलाई जुन यो अहिले दसैँको बडा दसैँको शुभकामना पनि दिन चाहन्छु छोटोमा कुराकानी पनि गर्न चाहन्छु अब यस्तो हो कुराकानीको सिलसिला यता बसेर गरौँ न अलिकति हुन्छ सर हुन्छ यता अलिकति बसौँ यता बसौँ किनभने यो ध्वनिले साउन्डले बढी डिस्टर्ब गर्छ
अझ परिवार पनि जनताको पक्षमा बोल्दै आउनु भएको थियो। आज दसैँको टिका नै यही रत्न पार्कमै लगाउनु भयो, किन? हजुर, मेरो आफ्नै परिवारमा पनि मेरो आफ्नो दाइलाई कोभिड-19 भएको छ। उहाँ आइसोलेसनमा हुनुहुन्छ। हामी 4 जना दाजुभाइमध्ये 2 जना विदेशमा हुनुहुन्छ र म चाहिँ यहाँ काठमाडौँमा थिएँ। अब अहिले घर जाने वातावरण सिर्जना भएन मेरो। त्यस कारणले गर्दाखेरि मेरो दसैँ बिग्रेको कारणले गर्दा आज मैले घरमा गएर दसैँ मनाउँदा मेरो एउटा परिवारमा मात्रै दसैँ हुन्थ्यो, तर आज सयौँ परिवारसँग मैले दसैँ मनाउन पाएको छु। यो चाहिँ गर्वको कुरो छ र सबै आज हामी जुटेर यसरी सामूहिक रूपमा चाहिँ जुन किसिमले टिका ग्रहण गरिरहेको छु। म आफै पनि आज मैले पहिलोपटक यहीँ टिका लागेको दसैँमा र यसरी मेरो जीवनमा पहिलो टिका यसरी सामूहिक रूपमा चाहिँ श्रमजीवी वर्गहरूसँग बसेर चाहिँ मैले लागेको छु र मलाई चाहिँ धेरै खुसी लागेको छ र जीवनमा यस्ता अवसरहरू फेरि पनि प्राप्त होस् र यसरी नै श्रमजीवी दुःखी होइन गरिबहरूसँग मिलेर चाहिँ यसरी नै टिकालाई ग्रहण गर्न पाइयोस् भन्न चाहन्छु। दसैँको बेलामा होइन अब मानिसहरू सबै आफ्नो घरहरूमा छन्। कोही खसीका ढालेको छ, च्याङ्ग्रा ढालेको छ, होइन आफ्नो गच्छे अनुसारको दसैँ सबैले मनाइरहेका छन्। तर रत्नपार्कको यो प्राङ्गणमा होइन देशकै राजधानीको मुटुमा यस्तो दृश्य देखिरहँदा चाहिँ तपाईँलाई कस्तो फिल भयो मन्त्री सरलाई? अब हुन त सरकारले अहिले जनताको निमित्त 11-12 अरब पैसा चाहिँ खर्च गरिसकेको छ राहतको निमित्त भनेको छ, तर त्यो राहत कहाँ गयो भन्ने कुरा चाहिँ सरकारलाई यहाँ आएर हेरोस्। सरकारले पहिला यहाँ हिमाल हेरिसकेपछि आज 214 दिन भइसक्यो यसरी नै खाना खाइरहनु भएको छ होइन। स्थानीय यहाँका तपाईँको देशभरका मजदुर श्रमिकहरू हुनुहुन्छ, 77 जिल्लाका मजदुर श्रमिकहरू पाउनुहुन्छ तपाईँले। तर सरकारले गरेको गतिविधि र सरकारले गरेको सहयोग चाहिँ कहाँ गयो त? सरकारको आँखा खुलोस्, सरकारको ध्यान यहाँ जाओस् र देशकै केन्द्र काठमाडौँमा त यस्तो अवस्था छ भनेपछि गाउँको अवस्था के होला र सम्पूर्ण आज श्रमिक वर्गहरू जो तपाईँको यसरी तपाईँको रत्न पार्कमा यसरी लाइन लागेर खाना खाने पर्ने अवस्था छ। एक छाक खानाको निमित्त 2 घन्टा 3 घन्टा लाइन पर्ने स्थिति छ। तर सरकार चाहिँ के भन्छ भने कृषि मन्त्री के भन्नुहुन्छ भने अब नेपाली जनताहरू तपाईँको कोही पनि भोकनाङ्गा हुँदैनन्, 3-4 छाक खाएर चाहिँ लुटुपुटु गरेर सुत्दैछन् नेपाली जनताहरू, नेपालीका तपाईँको छोराछोरीहरू भनेर भन्नुहुन्छ। तर अवस्था यो छ, तपाईँहरूले देखिहाल्नुभयो। दैनिक रूपमा बिहान पनि यसरी नै खानुहुन्छ, दिउँसो यसरी नै खानुहुन्छ, बेलुका यसरी नै खानुहुन्छ। यहाँ मात्र होइन विभिन्न ठाउँमा अरू साथीहरूले पनि भइरहनु भएको छ। तर राजधानीकै अवस्था यस्तो हुँदाखेरि सरकार कहाँ छ भन्ने कुरा चाहिँ प्रश्न चिन्हको रूपमा चाहिँ उठेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सबैको 100 थुकी एक थुकी सुकी 100 थुकी खोला भनेको जस्तै सबैले आफ्नो हिसाबले गच्छे अनुसार चाहिँ सहयोग गरेर चाहिँ यो किसिमको वातावरण सिर्जना भएको छ। र आज चाहिँ यसरी सामूहिक रूपमा चाहिँ श्रमजीवी वर्गहरू जो अहिले तपाईँको हामीले यतिखेर यसरी खुनोक पाएको भए सडक पेटीमा कहाँ लडेर बस्ने अवस्था आउँथ्यो, पेट मिचेर बस्नुपर्ने स्थिति हुन्थ्यो। तर आज उहाँहरू कमसेकम एक छाक भए पनि यसरी पेट अगाएको छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ। उहाँहरू सन्तुष्टि हुने नै हाम्रो सन्तुष्टि हो। त्यस कारणले गर्दा हामी चाहिँ यस विषयमा चाहिँ पूर्ण सन्तुष्ट छौँ। चाहे आफ्नो घरमा खाइदिएका छौँ, चाहे कसैले खाइदिएको हामी कुनै भोजन हो जति हामी खान सक्छौँ, जति हाम्रो शरीरमा इन्ट्री गर्न सक्छौँ। पैसा यहाँ कति उठाउने पनि छ है, त्यो आफ्नो पैसा सुरक्षित गरेर राख्नु होला है। आफ्नै घरमा टिका लगाइसकेपछि आज जहिले पनि 5-10 जनालाई टिका लगाउनु हुन्थ्यो होला र अहिले यसरी आफै अभिभावकत्व लिएर 100 जना 1000 जनालाई टिका लगाइदिँदाको अनुभव के हुन्छ सर? यो आफै यस्तो हो। यसमा चाहिँ मैले व्यक्त गर्ने प्रतिक्रिया के हो भने पुण्य गौतम कहिले पनि आफू खाएर आफू मात्रै अगाउँ
मै खाऊ मै लाऊ सुख सहेल सबै मै गरौँ अरू जम्मै दुर्जनहरू खतम हुन् भन्ने खालको त्यो खालको चिन्तन बोक्ने मान्छे होइन। सबैलाई टिका लगाइदिनु पर्छ, सबैलाई दक्षिणा दिनुपर्छ भन्ने मान्यताका आधारमा आज यहाँ 100 ग्रुपले आयोजना गरेको कार्यक्रममा टिका लगाइदिएर दक्षिणाको पनि प्रबन्ध गरेका छौँ र तपाईँले देखिहाल्नुभयो हामी सबै भव्य गरिमामय तरिकाले उहाँ नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ र मैले कसैको पनि निधार खाली नहोस् भनेर हिजै मैले प्रतिज्ञा गरेको थिएँ र तदनुरूप हामी यहाँ आएका छौँ। दक्षिणा खाममा थियो, अहिले त्यो हरिया हरिया हो कि हात्ती हो कि गैँडा हो कि के हो भन्ने कुरो स्पष्ट अहिले नगरौँ। पत्रम पुष्पम राम्रो चाहिँ मैले देखेको छ तपाईँले टिका लगाएर दक्षिणा दिनु भएन नि एउटा दिदीलाई त के रे एउटा दिदीलाई तपाईँले टिका लगाएर दक्षिणा दिनु भएन तपाईँ त्यस्तै मौकाको प्रतीक्षामा कहाँ चाहिँ यसले भुलचुक गर्छ भनेर प्राविधिक त्रुटि भयो होला त्यो दिदी देखाइदिनुहोस्, म अहिले दक्षिणा दिन्छु। अर्को कुरो दक्षिणा टिका लगाएपछि दक्षिणा नदिने भन्ने कुरै भएन। तपाईँ चाहनुहुन्छ भने तपाईँलाई पनि टिका लगाएर दिने हो। ल ठिक छ, तपाईँहरूको निधार खाली हुँदैन। एकछिन पक्नु न, हामी गर्छौँ। ल एकैछिन ल हिँड्नुहोस्, ल टिका लगाउन हामी जाउँ र केही बोल्नुहोस् ल। अब आज जुन दसैँ छ, अब हामीहरू टिका लगाउनलाई यहाँ आएका छौँ होइन, किनभने हामी अब मैले दाइकै घरमा गएर टिका लगाएर यहाँ हामीहरू आइहाल्यौँ। हामीहरू टिका लगाइदिने दक्षिणा दिने कार्यक्रम हाम्रो जारी छ। अब हामी चारटी टिम, अब मेरो पुण्य दाजु हामी दुईजना अब दौडधुप गरिरहेछौँ अब त्यतिर। होइन अब 10,000 होइन, लाखौँ पनि हुनसक्छ। तर निधार खाली नहोस्, सबैको निधार भइरहेर होस्। टिका रातो टिका निधारमा टलक्कै टल्कियोस् भनेर आएको। दक्षिणा ठुलो कुरो होइन, पत्रम पुष्पम हो, टोकन अफ लभ हो, एउटा माया सद्भाव बाँड्ने हो, दसैँमा हार्दिक शुभकामना दिने हो, धनधान्य होस्, परिवारमा हाँसी खुसी होस्, लटालट सफलता उन्नति प्रगति होस्, माटो छोए सुन होस् भन्ने टाइपको आशीर्वाद दिने हो। त्यसकारण आशीर्वाद आदान प्रदान गर्ने कुरो एकदम राम्रो छ, सम्पन्न हो। तपाईँको आफ्नो घरको दसैँ चाहिँ कस्तो भयो? रमाइलो पक्कै पनि आज केही संस्था 100 ग्रुप लगायत केही संस्था समस्याहरूले आज खाना बाँड्ने टिका लगाउने कार्यक्रम चाहिँ यो सडकमै रत्नपार्कको यो बस पार्कमै गरेको छ। निकै राम्रो काम पनि हो। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला।